Hi guys, welcome to my blog Sarmila Sampang Official. Today I'm here Nepal biggest fitness center Platinum Fitness Center Shamakusi Chok City Square 6th floor मा 12,000 स्क्वायर फिटमा बनेको यो फिटनेस सेन्टर एकदमै हाइजेनिक एन्ड नयाँ तरिकाले बनेको छ। यहाँ चाहिँ जिम, कार्डियो, एरोबिक्स, जुम्बा, सौना, स्टिम, ज्याकुजी, स्पा, सलोन एन्ड क्याफे मेनी मोर। यो चाहिँ काठमाडौँको विभिन्न ठाउँहरूमा 6 ठाउँमा यसको ब्रान्चहरू रहेको छ। जोइन गर्नुहोला। इन्जोय योर हेल्दी बडी एन्ड फिट बडी। Thank you for watching my blog. See you soon next video. Thank you.